तपाईं यतिखेर सगरमाथा टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन विशेष हेरिरहनु भएको छ। निर्वाचन विशेषमा वैशाख 30 को स्थानीय तहको निर्वाचन, मतदान, त्यसपछिको नतिजापछि दलहरूको प्रतिक्रियामाथिको आजको छलफलमा बढी हामी केन्द्रित भएर छलफल गरिरहेका छौँ र विभिन्न किसिमका प्रतिक्रिया आइरहेका छन् र दलहरूमा फरक किसिमका दृष्टिकोणहरू पनि सार्वजनिक भइरहेका छन्। जित्नेहरूले खासै बोलेका छन्, हार्नेहरू अलि बढी बोलिरहेका छन्। किन र केका लागि गठबन्धन के साँच्चै नै त्यति पेचिलो र कसिलो हुन सकेन भन्ने प्रश्न पनि उठेको छ भने प्रमुख प्रतिपक्ष एमाले आफ्नो जनमत खस्किएको भनेर पनि स्वीकारेको अवस्था छ। यिनै विषयवस्तुमा आज हामी केन्द्रित रहेर छलफल गरेका छौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य प्रेमल खनाल, त्यसैगरी राजनीतिक विश्लेषक जसपाका नेता डम्बर खचौडा र त्यसैगरी नेपाली कांग्रेसका नेता बागमती प्रदेशका प्रदेशसभा सदस्य पुकार महर्जन। यहाँहरू तिनजनालाई पुनः स्वागत छ। म धन्यवाद खचौडाजीबाट प्रारम्भ गर्छु। फेरि पनि छलफल मानिसहरूले प्रतिक्रिया दिएका छन्, सामाजिक सञ्जाल तपाईँ पनि प्रयोग गर्नुहुन्छ। यो जुन हामीले छलफल गरिरहेका छौँ, मरेपछिको श्राद्ध गर्नु र हारेपछि सार समीक्षा गर्नु उस्तै हो भनेका छन्। तपाईँलाई कस्तो लाग्छ यो चाहिँ? अहिले भर्खर हेरेँ मैले। मानव जीवनका केही नियतिहरू छन्, हामीले सोचे जस्तो गरी यो संसार चल्दैन। यो संसार हामीले चलाइरहेको पनि छैनौँ। प्रकृतिका सृष्टिका आफ्नै नियमहरू छन्, ती नियमहरू भित्र बसेर हामीले जिन्दगी बाँच्ने हो। हाम्रा प्रयत्नहरूले नै सबै चिज हुने भए त यो देशलाई यस्तो गरिब राख्न चाहन्थ्यौँ त हामी? अहिले अमेरिकाभन्दा पनि धनी, संसारकै सबैभन्दा राम्रो शक्तिशाली बनाउन चाहन्थ्यौँ होला नि त। इच्छा शक्ति भयो भने होइन। अब त्यो त तर परिस्थिति वातावरण मिलेको छैन नि त। गफ लाएर भयो त होइन, गफ लाएर त भएन। त्यसैले समीक्षा गर्दै नै अगाडि बढ्ने हो। अर्को के बाटो छ त? ल भन्नुहोस् न त। बेलैमा बुद्धि पुर्याएर गल्ती हुनुभन्दा अगाडि नै, हानि हुनुभन्दा अगाडि नै ठिक बाटो, ठिक रणनीति, ठिक कार्यनीतिहरू समात्न सकियो भने त्यो बेटर हो। तर फेरि मान्छेले गल्ती त गर्छ, संस्थाहरूले गल्ती त गर्छन्, नेताहरूले गल्ती त गर्छ, समाजमा उतार चढाव त आउँछ। फेरि यो त प्रकृतिको सृष्टिको नियम हो होइन। तपाईँले पानी सधैँ झमझम राम्ररी परोस्, कहिल्यै बाढी नआउने गरी परोस् नपरोस् भनेर त तपाईँले भनेर त हुँदैन। प्रकृतिको नियमलाई हामीले पानी चाहिँ राम्ररी किसानलाई फाइदा हुने, वातावरणलाई फाइदा हुने गरी पनि पर्छ, कहिलेकाहीँ बाढी आउने गरी पनि पर्छ। त्यो तपाईँले चाहेर पनि रोक्न सक्नुहुन्न। त्यस्तै राजनीतिमा पनि राजनीतिक दलहरूले काम गर्दै जाँदा यता कता गल्तीहरू हुन्छन्, यता कता हारिन्छ, जितिन्छ। फेरि यो हार जितलाई किन खिसी टेउरीको विषय बनाउँछौँ कि हामी? म बुझ्दिनँ कि यो कुरा। हार जितलाई त हामीले टेन्डेन्सियल एनालाइसिस गर्ने हो। बहुदलीय व्यवस्था भएपछि धेरैवटा पार्टी हुन्छन्, हरेक चुनावमा हरेक पार्टी जित्न सम्भव छैन। कुनै चुनावमा कुनैले जित्छ, कुनै चुनावमा कुनैले जित्छ, कुनै अलि ठुलो हुन्छ, कुनै अलि सानो हुन्छ। त्यस बापत किन आत्तिनु पर्यो, किन तरङ्गित हुनु पर्यो, किन खिसी टिउरी गर्नु पर्यो होइन? त्यही भएर एकजना पत्रकारले सामाजिक सञ्जालमा लेख्नु भएको छ कि हारेका मान्छेहरू अलि आत्तिन्छन्, त्यसकारण केही दिनलाई भए पनि ओसोतिर ध्यान गर्न पठाइदिनु पर्ने रहेछ भनेर पनि त्यस्तो किसिमको स्ट्याटस लेखेका छन्। ध्यान गर्नु राम्रो कुरा हो, नआत्तिनु राम्रो कुरा हो। दुःखमा हारमा पनि धैर्यवान हुनु राम्रो कुरा हो मेरो विचारमा। खैर, मैले अर्को प्रश्न गरेँ तपाईँलाई। यो जुन किसिमको यो निर्वाचनमा जाने बेलामा यस्ता किसिमका आश्वासनहरू प्रत्याशीले दिए कि एकजना वडा अध्यक्षले पश्चिमतिर मेरो गाउँमा मैले जित्ती भने वडा अध्यक्षले हेलिकप्टरबाट तपाईँको खेतमा बिउ छरिदिन्छु, सबैको घरमा नयाँ लुगा ल्याइदिन्छु भनेका छन्। हामीले समाचार पनि बनायौँ। र अर्को बागलुङमा एकजना वडा अध्यक्षकै प्रत्याशी, उहाँ फेरि कांग्रेस र यस पार्टीको, उहाँ फेरि गठबन्धनमा, तर उहाँले पनि त्यस्तै आश्वासन दिनुभयो, तर मत पाउनुभयो 2 मत। हेर्नुहोस्, यो हावा बोलेर भोट आउने होइन होइन। र लोकतन्त्रमा भोट आउने, त्यसको राजनीतिक आन्दोलनको, त्यसको वैचारिक आन्दोलनको, त्यसको सामाजिक जनाधार भिन्नै पक्षहरू हुन्छन् होइन। हामीले गफ गर्दै ल तपाईँ हामी यहाँ यत्रो ठुलो विश्लेषक भइरहेछ, गफ गरिरहेछ होइन। बालेन्द्र जति भोट ल्याउन सक्थ्यौँ? गाह्रो छ होइन। म त सक्दिनँ थिएँ, म त स्वीकार गरिहाल्छु। किनभने यो समाज, यो सृष्टि त एक प्रकारको संयोगहरूबाट चलिरहेछ नि, सिचुएसनहरूबाट चलिरहेछ नि। त्यो सिचुएसनहरूभित्र हामीले आफूलाई एडजस्ट गर्दै समाजको लागि, राष्ट्रको लागि योगदान गर्ने हो। हामी कोही सुपरम्यान होइन। बालेन्द्रजीले जुन क्याम्पेनिङ गर्यो, जुन भोट ल्यायो, म चिनु नचिनु, तर म त उसलाई एकदम बहुत
बहादुर मान्छे अथवा काठमाडौँमा सफल सक्षम मान्छे मान्छु बालेन्द्र हैन धनगढी उपमहानगरपालिकामा गोपी हमाल हैन त्यो उहाँले गरे कसरी उहाँहरूले त सकिरहनु भएको छ म पनि आश्चर्यचकित छु भेटेर एकपल्ट सोध्न पनि मन छ कि उहाँहरूको क्याम्पेनिङको स्टाइल के हो कसरी चाहिँ पिपुल्सले पत्याउँछ हैन त्यसो हुनाले यो सब चिजहरू आफ्नो ठाउँमा छ जहाँसम्म हावादारी भन्ने कुराहरू छ हावादारी कुरा चाहिँ नेपालमा यो बिचमा ठुल्ठुलो नेताहरूले पनि धेरै बोल्नुभयो क्या अनि त्यसैको सिको चाहिँ तल तल पनि गरे मान्छेहरूले ठुला नेताले बोलेपछि त्यो किसिमको प्रभाव चाहिँ सबैतिर पर्दो रहेछ अलि बढी त ओलीजीले नै बोल्नुभयो नि अघि पनि मैले भने नि हनुमान नगरबाट कलकत्ताको पानीजातको टिकट कति सालको पुस 2 गते काट्न आउनु भन्नुभएको थियो नि त त्यति मात्र होइन डेटै दिएर काउन्टर रेल छुटिसक्यो पोखरामा स्टेसन प्युठानतिर छिर्छ पर्वतको के भने कुस्मामा चाहिँ अब पोखरा मुस्ताङ रेलको चाहिँ स्टेसन 5 वर्षभित्र बनिसक्छ पोखराबाट मास्तिर जाने रेल छुकछुके रेल यो चाहिँ म खालि केवल कमरेड ओलीलाई भन्दिनँ कि यो नेपालमा यस्तो हावादारी कुरा गर्ने थुप्रै मान्छेहरू छन् अरू पार्टीमा हाम्रो पार्टीमा पनि होलान् अरू उहाँहरूका पार्टीमा पनि होलान् यो हावादारी कुरा गर्नु हुँदैन फ्याक्टले तथ्यले तथ्याङ्कले लजिकले पुष्टि गर्ने नगर्ने कुराहरू गर्नु भनेको त्यो आफ्नै वेट घटाउनु यो मैले पृष्ठभूमि किन तपाईलाई बाँधेर प्रश्न गरेको भन्दाखेरि मैले सबै पार्टीको घोषणापत्र हेरेँ माओवादीले घोषणापत्र प्रस्तुत गरेन गाउँतिर दियो अथवा पालिकालाई दियो अरूले पनि प्रस्तुत गरे धेरै दुःख गरे मैले नेतालाई आउनुस् न छलफल गरौँ भन्दाखेरि घोषणापत्र तयार गर्दैछु त्यसकारण भ्याउँदिनँ भने घोषणापत्र पनि तयार गरे जनताको बिचमा पनि लगे यति छ कि आश्वासनका पोका आश्वासन छुटको कुरा त 3 दर्जन छन् 3 दर्जन केही पनि बाँकी छैन छुट उस्तै पर्यो भने यतिसम्म छ कि उस्तै पर्यो भने 2 छाकमै टार्दिन्छु सम्म भन्न सकेका छन् उनीहरूले घुमाउरो पाराले जसरी पनि जित्नु छ यो गलत भन्ने पर्यो यसमा समय यसमा धेरै खर्च नगरौँ हैन जनताले फेरि त्यसमा आशा गरेर बस्छ नि त फेरि यस्तो राजनीतिक दलहरूले कुनै निश्चित अध्ययनका आधारमा विचारका आधारमा कुनै डाटाहरूलाई आधार बनाएर आफ्ना परिकल्पनाहरू भन्ने हो त्यो परिकल्पना भन्नै पाइँदैन भविष्यको होइन त्यो भन्न पाइन्छ तर भन्दाखेरि त्यसको केही निश्चित आधारहरू केही अध्ययनहरू त्यसमा जोडिएको हुनुपर्छ हैन भोलि त्यो भविष्यमा त्यो काम गर्दाखेरि त्यसको भौतिक सम्भाव्यता बजेटको कुरा हैन प्रविधिको कुराले त्यो चाहिँ फेभर गर्छ कि गर्दैन भन्ने कुरा आउँछ सपना देख्नुलाई म नराम्रो भन्दिनँ तर हावादारी सपनाहरू बेचेर मतदातालाई झुक्याउनु चाहिँ त्यो लोकतन्त्रको गुणस्तरलाई क्षयीकरण गर्नु हो दलका घोषणापत्र जसले गरे पनि नराम्रो छ दलको घोषणापत्रको हामीले समाचार बनायौं समाचार प्रस्तुत पनि गर्यौं समाचार प्रस्तुत गरिसकेपछि त्यहाँ तलको कमेन्ट पनि हामीले हेर्यौं उहाँहरुको त्यो त जनताको भाषा हो उहाँले के भन्नु भएको छ भनेदेखि यसभन्दा अगाडिको घोषणापत्र प्रतिबद्धता पत्र कति पूरा गर्यो त्यो पनि एकचोटि सोधेको भए हुन्थ्यो भनेर पनि प्रति प्रश्न गरेका छन् यसो त के जनताको भाषा हो फेरि सत्तामा बस्ने दललाई सोध्नु पर्यो नि हैन जसले प्रत्येक दलका घोषणापत्रमा गाउँपालिकामा त सबै जितेका छन् मैले गाउँपालिका कुराकानी गर्छु अनि यस्तो पालिकाको कुरा गर्दैछु अघि तपाईले मलाई सोध्दै हुनुहुन्थ्यो गाउँपालिकाहरुको यो 5 वर्षको गाउँपालिका हाम्रो स्थानीय तहको नगरपालिका महानगरपालिकाको मान्छेहरुले मिडियामा हल्ला गरे जस्तो धेरै निराशाजनक होइन हाम्रो स्थानीय विकासको प्रक्रिया यो 5 वर्षमा इतिहासमै बढी दरले बढेको छ हैन भ्रष्टाचार पनि भएको छ तर भ्रष्टाचार भएको छ भनेर अब बजेट नपठाउने भन्ने त हुँदैन हुन्छ हुँदैन त हुनेछ भने त्यो गाउँमा कसरी पैसा जान्छ एकछिनको लागि सोलुखुम्बु जिल्लामा पैसा उसको भिन्नै राष्ट्र बैंक छ हैन काठमाडौँको राष्ट्र बैंकको पैसा त्यहाँ जाँदैन तपाई बजेटै पठाउँदैन त्यहाँ भ्रष्टाचार गर्छन् भन्नु भने त्यहाँको इकोनोमी कसरी चल्छ त चल्दैन त्यसो हुनाले यो भ्रष्टाचार गरे बजेट नपठाउने संहिता खराब भयो तल धेरै अधिकार दियो सबै अधिकार सिंहदरबारमा राख्नु पर्थ्यो अझ नारायण हिटीमै राख्नु पर्थ्यो भन्नेहरुसँग मेरो चाहिँ 1 इन्च पनि सहमति छैन यो एउटा यो तर्क पद्धतिसँग म विश्वासै गर्दिन अब भ्रष्टाचार भयो भ्रष्टाचार त के हो भने कोष भएपछि गरिब मुलुकमा विभिन्न ठाउँमा मान्छेहरुले अलिअलि बदमाशी गर्छन् नि त त्यसलाई त हामीले के हो भने दण्डाधिकारी निकायहरु मार्फत चाहिँ कन्ट्रोल गर्नु पर्यो नि त हाम्रो अख्तियार के गर्दैछ सम्पत्ति शुद्धिकरण आयोग के गर्दैछ अरु राष्ट्रिय सतर्कता केन्द्रहरु के अरु छन् नि हाम्रो त्यो तिनीहरु कतिको फियर र इफेक्टिभ छन् भन्ने कुरा यहाँनेरि आउँछ हैन स्थानीय निकाय त राजकीय निकाय हो त्यो राज्य नै हो त्यो त हो हैन भने त्यहाँ हुने भ्रष्टाचार त हाम्रो चाहिँ अख्तियारको छानबिन भित्र पर्छ
होइन अख्तियार हाम्रो कस्तो छ, कति मेन पावर छ, कति कर्मचारी छन्, कति शाखा छन् होइन। देशभरिको 753वटा पालिकाहरूको चाहिँ उनीहरूले चाहिँ निगरानी राख्न, सूचनाहरू सङ्कलन गर्न भ्याउँदैनन्, सक्दैनन्, गरिरहेको छ कि छैन। हाम्रो संवैधानिक सुधार के हो, कर्मचारी संयन्त्र कस्तो छ, यो पाटोबाट यसको विश्लेषण गरिनुपर्छ। यसलाई चाहिँ पालिकाहरूको असक्षमता अब बजेटै दिनुहुन्न भनेर कसैले भन्छ भने त्यो चाहिँ म मान्दिनँ। तर पालिका प्रमुखहरूले एकै अर्कालाई, प्रशासकीय अधिकृतले प्रमुखलाई दोष लाउने, प्रमुखले प्रशासकीय अधिकृतलाई दोष लाउने, उसले उतातिर कमिसन माग्यो, ठेक्का लाग्यो कि हात पसार छ, उसले उसलाई त्यसरी 5 वर्ष धेरै ठाउँमा चल्यो क्या। फेरि समाचार पनि जहाँ तल त त्यसको त स्पेसिफिकको खोज्नु पर्यो त, त्यसले राष्ट्रिय प्रवृत्ति नै त्यो हो भनेर त भएन। अनि मैले समग्र धेरै ठाउँमा चल्यो भने त त्यसका धेरै ठाउँ छैन होला, त्यो छ, धेरै ठाउँमा छ होइन। कसरी, कुन तथ्याङ्कको आधारमा धेरै ठाउँ? 753 मध्ये कतिवटामा छ त्यो? ल मानौ तथ्याङ्क 10वटा भए पनि त्यो त गलत हो नि त होइन। एउटामा भए पनि गलत हो, तर एउटामा गलत भयो भने अब 753 नै गलत हो भन्न त मिल्दैन नि त। त्यो रोक भोलि 753 पुग्यो भने रोक्नु पर्यो नि त। त्यो रोक्ने निकायहरूले त्यसको चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने संस्थाहरू छन् नि त। छैनन् संस्थाहरू भने संवैधानिक सुधार गरेर, कानुनी सुधार गरेर त्यस्ता संस्थाहरू बनाऊँ न त। त्यसकारण आज हाम्रो यो छलफल हो होइन। मैले यही प्रश्न खनालजीलाई पनि राखेँ। तपाईँको पार्टीका नेता कार्यकर्ता पनि स्थानीय तहको नेतृत्वको लागि जित्दैछन्, निर्वाचित हुँदैछन्। अब उनीहरूलाई पनि दिनु पर्यो नि त कसरी काम गर्ने भनेर। तपाईँकै पार्टी अध्यक्षले प्रदेशको नेतृत्व गरेपछि जाँड रक्सी खान पाइँदैन भनेको भोलिपल्टै समाचार आयो, दृश्यसहित प्रदेश प्रमुखले उत्साह मनाएको हो कि न। अब यसो यसलाई यसरी बुझौँ, अहिले अब हामीले चुनावी घोषणा पत्र पनि प्रश्न आयो यहाँ, अनि भ्रष्टाचारको कुरा नि आयो, किन विकास भएन, सबै प्रश्न एकैचोटि आइरहेको छ होइन। मलाई के लाग्छ भने पहिलो कुरो चाहिँ मैले के भन्छु भने भ्रष्टाचारको मेन जड भनेको के हो त भन्ने चाहिँ नि अघि प्रश्न आएको छ। हामी सबै यो व्यापारीकरण भएको छ क्या, शिक्षा व्यापारीकरण भएको छ, स्वास्थ्य व्यापारीकरण भएको छ, सार्वजनिक यातायात व्यापारीकरण भएको छ होइन। तपाईँ साह्रो गाह्रो बिमारी हुनुभयो भने तपाईँले 10औं लाख रुपियाँ खर्च गर्दा पनि तपाईँको उपचार नहुने तहमा हामी पुगेका छौँ। अब त्यसको लागि के गर्नु पर्यो भने मान्छेले के गर्छ त भने पैसा त चाहियो हेर्नुहोस्, अब कमाउनु पर्यो। अनि कमाउने क्रममा चाहिँ तपाईँको चाहिँ के हुने भनेदेखि चाहिँ नि उ गर्ने भयो हेर्नुहोस्, त्यो खालको समस्या छ। शिक्षामा हेर्नुहोस्, छोराछोरीका लागि एउटा डिग्री पढाउनको लागि चाहिँ तपाईँको चाहिँ 20औं लाख रुपियाँ खर्च गर्नुपर्ने, डक्टर पढ्नको लागि 50औं लाख खर्च गर्नुपर्ने जो छ। त्यसपछि किन हाम्रो छोराछोरी पढाउनको लागि पनि मतलब चाहिँ अब राज्य सत्ताकोमा चाहिँ जो पुगिरहेको हुन्छ उसले त्यो खालको कुराहरू गर्ने भयो। त्यसले आज हाम्रो फन्डामेन्टल्ली नै म अघिदेखि भन्दैछु कि हाम्रो चाहिँ यो मतलब चाहिँ आर्थिक नीति नै मतलब डिपार्चर हाम्रो गलत छ। व्यापारीकरण र निजीकरणको नीतिले हामीलाई समाप्त पारेको छ। त्यसमाले सर्वसुलभ गर्नुहोस् न, त्यसपछि के खर्च गर्नु पनि पर्दैन नि। अरू कुरो निर्वाचन प्रणाली कमजोर मतलब चाहिँ महँगो छैन हो, त्यो पनि प्रश्न हो। आज हेर्नु जसरी पनि तपाईँको चुनाव जित्नुपर्ने, चुनाव जित्नको लागि जति पनि पैसा खर्च गर्न तयार हुने। कहाँदेखि कुरा छ त भने टिकट प्राप्तिदेखि लिएर टिकटको मतलब के भने चुनाव व्यवस्थापनका लागि पनि खर्च गर्नुपर्छ। एउटा वार्ड अध्यक्षले 1 लाख होइन 2 लाख होइन 1 करोडसम्म खर्च गर्नुपर्ने सहरी इलाकामा त्यो भएको छ। मेयरको त्यही हालत छ भने चाहिँ आज हेर्नुहोस् कतिपय अहिलेको हाम्रा उम्मेदवारहरू कति मतलब लाख उम्मेदवार भएका छन् नि, कतिले घर घडी बेचेका छन्। म तपाईँलाई फेरि प्रति प्रश्न अरू गरिहालेँ। यो जुन टिकट बाँड्ने क्रममा मैले धेरै नेताहरूसँग छलफल गरेँ। उहाँहरू यहाँ आइपुग्दाखेरि फोनमा यति तनावमा आउनुहुन्थ्यो कि हिजो अलिअलि सहयोग गरेको त्यो एउटा ठेकदारले टिकट माग्छ यार भन्दै आउनुभएको थियो उहाँहरू। भनेपछि आफन्तलाई पनि टिकट दिनु पर्यो, वरिपरि आर्थिक सहयोग गरेरलाई पनि टिकट दिनु पर्यो, कार्यकर्तालाई पनि दिनु पर्यो, अलिअलि नेतालाई पनि दिनु पर्यो, अलिअलि मिलाउनु पनि पर्यो। अनि त्यसपछि के भयो, हामीले छलफल गरेको विषय उठ्यो। त्यसुनाले आज महँगो निर्वाचन प्रणाली भएको कारणले गर्दाखेरि भ्रष्टाचार बढेर गएको छ। राजनीतिज्ञहरूलाई हाम्रा पार्टीका नेताहरू सबैलाई के छ भने त्यो चुनाव खर्चको जोहो गर्नको लागि नि मतलब चाहिँ अब जग्गा दलालका माफियाहरू, वैदेशिक रोजगारमा गएका माफियाहरू गुकाउसँग हुन्छ पैसा कलेक्सन गरेर राखिराख्ने। अनि तपाईँको धन्दा नमान न म प्रोजेक्ट पठाइदिन्छु नि विकास योजनाहरू 1 लाख 2 लाख 10 लाख भनिदिने, अनि रियलमा त्यहाँ विकास खर्च नहुने कागजमा मिलाएर तपाईँ उपभोक्ता समिति बनाएर खर्च गरिदिने, अनि पैसा जति कहाँ आयो यता आयो, यस्तो खालको मतलब जुन। अनि त्यसपछि पालिका प्रमुखको अडियो सार्वजनिक हुने, प्रदेशका मन्त्रीहरूको अडियो सार्वजनिक हुने। हामीले के गर्नु परेको छ भनेदेखि भ्रष्टाचारलाई अन्त्य गर्ने आज हाम्रो एजेन्डा हुनु पर्यो। त्यो भनेको के हो भने किन मतलब चाहिँ हाम्रो भ्रष्टाचार भयो भने यी कुराहरू हुन्। जनताका बेसी कुराहरूमा आज खर्च गर्नु पर्यो। खर्च गर्नको लागि के चाहियो भने पैसा चाहियो।
यसले गर्दाखेरि यस्तो भएको छ र महँगो चुनाव प्रणाली भएको छ। अब राजनीतिज्ञलाई तपाईँ फ्री अफ कस्ट 1 पैसा खर्च नगर्ने चुनाव प्रणाली तपाईँ ल्याइदिनुहोस् न, होइन? निर्वाचन आयोगले एक खालका कुरा गर्नुपर्छ, 1 पैसा पनि खर्च नगरिकन, होइन? दलहरूले तपाईँको आज एउटा दलले चुनावी व्यवस्थापन गर्नको लागि करोड खर्च मतलब चाहिँ व्यवस्थापन गर्नु परेको छ। यो गर्नु जरुरी छ। तपाईँको यत्रो चाहिँ अडियो मतलब चाहिँ हाम्रो चाहिँ भिजुअल मतलब चाहिँ एउटा आइटीको भएको छ। देशव्यापी रूपमा यहाँबाट तपाईँ उम्मेदवारहरूलाई तपाईँको चाहिँ आफ्नो कुरा भन्न दिनुहोस् जनतालाई, होइन? त्यो गर्न सकिन्छ नि त। तपाईँ सञ्चार माध्यमले यो व्यवस्था गर्न सकिन्छ। अरू राज्यले तपाईँलाई फन्डिङ गर्ने, होइन? उम्मेदवारको विचारहरू प्रभाव गर्नको लागि चाहिँ नि ठ्याक्कसँगले चाहिँ टिभीमा तपाईँको अन्तर्वार्ता लिनुहोस् हरेक उम्मेदवारको, अनि जनताले सुन्ने काम गर्नेछन्, आइटीको पनि विस्तार भएर जान्छ। तर त्यसो गर्ने 1 पैसा खर्च गर्नु पर्यो। यो महँगो चुनाव प्रणालीको कारणले गर्दाखेरि देशमा आज भ्रष्टाचार बढेर गएको छ। यसलाई करेक्सन यदि दलले नगर्ने हो भने हाम्रो अर्थतन्त्र हामी उठाउनै सक्दैनौँ। हामी चुनावदेखि चुनावसम्म विकासदेखि विकास भन्छौँ, यो कहिले विकास हुन नसक्ने तहमा जान्छ। त्यस हुनाले हामीले यस्तो कुरा गरिरहँदाखेरि र अघि यहाँ पुँजीको कुरा आयो नि, अब हाम्रा नेताहरू के छन्, हिजो पञ्चायतकालकै पञ्चरकै शैलीबाट चुनावमा जाने, म बाटो ल्याइदिन्छु, म स्कुल बनाइदिन्छु, म चाहिँ ढल बनाइदिन्छु भन्ने, अनि त्यहाँ गएर चुनावी भाषण गर्ने, अनि तल जनताको आवश्यकतामा आधारित त्यो बजेट मतलब योजना हो कि होइन थाहा छैन, खल्तीबाट ल्याएर अनि म तपाईँको बजेट रातो किताबमा हालिदिने। देख्नु पो मैले ल्याइदिने, बाटोको पैसा हालिदिएको छु, यति अब बाटो आउँछ फल्ना सालमा भन्ने यति भन्दै हुन्थ्यो नि। त्यहाँ त सबै पार्टीका सबै नेताहरू त छाट गर्ने तपाईँले तनहुमा देख्नुभयो नि, एउटा पुल उद्घाटन गर्न लागि झडपै भयो हो। यस्तो स्थिति छ। त्यसो एउटा सिस्टममा हुने होइन। दुईटा कुरा हामीले के मतलब चाहिँ निष्कर्ष निकाल्नुपर्छ भने महँगो निर्वाचन प्रणाली एउटा, अरू दोस्रो कुरो के छ भने यो फन्डामेन्टल जनताका चाहिँ मतलब चाहिँ बेसी कुराहरू शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, होइन? यी कुराहरू वास्तवमा व्यापारीकरण निजीकरण भएको छ। यसलाई टोटल्ली रूपमा सर्वसुलभ गर्नु तपाईँ पैसै खर्च हुँदैन। तपाईँले छोराछोरीका लागि पैसा खर्च गर्नु नपरोस् न, निःशुल्क पढाउन सक्नुहोस् न, स्वास्थ्य उपचार निःशुल्क होस् न, तपाईँलाई पैसै आवश्यक पर्दैन भन्ने अर्थमा पनि हामीले किन लिनुपर्ने हुन्छ र यसरी जानुपर्छ भन्ने लागेको छ। र पुँजी खर्चको मैले कुरा थोरै जोड्न खोजेको, जनताको आवश्यकताका आधारमा रियलमा जनतालाई पलाटी कसेर ल्याएर तपाईँको गाउँमा कस्तो योजना ल्याउनुपर्छ भनेर हाम्रा जनप्रतिनिधिहरूले पार्टीले कहिले छलफल गर्दैनन्, गरिरहेको छैन। हाम्रो के भने बटम अफ एप्रोच खालको छैन, टप टु बटम यो खालको तलैबाट के छैन योजना आउन सक्नु पऱ्यो नि त। त्यो गाउँमा के चाहिने हो, कस्तो खालको आवश्यकता हो भनेर खल्तीबाट योजना हालिदिने अनि रातो किताबमा मतलब चाहिँ राखिदिने, अनि गएर भाषण गर्ने। मैले ल्याइदिएको छु, फल्ना सांसदले चाहिँ के छ भने मतलब चाहिँ विकास पारिदिएको भनेर यो खालको चाहिँ मतलब चाहिँ प्रचार छ। अझ यो सांसद विकासको कोषले पनि तपाईँको पोलिटिकल करप्सनलाई मतलब बढाएर गएको छ। यी कुराहरू वास्तवमा हामीले चाहिँ करेक्सन गरेर जानुपर्छ। र हिजो त वास्तवमा चाहिँ यो सांसद विकास कोषलाई पनि अब हामीले के छ भने करेक्सन गर्नुपर्छ भनेको अहिलेसम्म आइरहेको छैन। यो हेर्नु 20-25 वर्ष भयो। एउटा जनप्रतिनिधि भनेको त तपाईँको चाहिँ एउटा के भने विधायक हो नि त, नीति निर्माणको तहमा जानुपर्ने हो नि पार्लियामेन्टमा। तर के भयो भने उसलाई चाहिँ के छ भने करोडौँ पैसा तपाईँको विकासका लागि ऊ आफै खुसी खर्च गर्न पाउने, जबकि हामी संहितामा गइसक्यौँ। स्थानीय तहमा कस्तो खालको योजना विकास निर्माण गर्ने भन्ने कुरो त त्यो स्थानीय तहको सरकारको अधिकारको कुरा हो नि। त्यहाँ पार्लियामेन्ट मेम्बरले तपाईँको चाहिँ विकास योजना छुट्याइदिनुपर्ने खालको हिजोकै जो एउटा ढर्रा केन्द्रीकृत मानसिकता छ त्योबाट हामी टाढा हुन सकेका छैनौँ। करप्सनलाई बढाएर गएको छ, होइन? जसले आज हामीले अब रिथिङ गर्नुपर्छ। सिस्टममै च्यालेन्ज आउँछ यस्ता कुराहरूबाट जाने हो भने। जसले निर्वाचन प्रणाली पनि त्रुटिपूर्ण छ, खर्चिलो छ, सच्याउनु पर्ने छ। नेताहरूको जीवनशैलीमा पनि परिवर्तन गर्नुपर्ने आवश्यक छ। सबै कुरा सर्वसुलभ हुने खालको हो। त त्यसरी जानु हो भने तपाईँलाई पैसा आवश्यक पर्दैन, होइन? र अनि यो श्रमिकहरूको पनि हेर्नुहोस्, अब आज जीवन निर्वाह गर्न पुग्ने मतलब श्रमिकहरूको पनि कुराहरू छैन। जब हामी भनेका छौँ नि हामीले के अरे सुखी नेपाली समृद्ध नेपाल भनेर चाहिँ मतलब जुन अहिले संविधानको आधारमा पनि मतलब हामी भन्ने गरेका छौँ नि, समृद्ध नेपाल निर्माण गर्ने, त्यसै समृद्ध हुन्छ। गरी खाने मान्छेलाई चाहिँ जीवन स्तर पुग्न सक्ने खालको हामी वेतन दिन सकेका छैनौँ, सामाजिक सुरक्षामा उनीहरूलाई आबद्ध गर्न सकेका छैनौँ हामीले, होइन? काम त गरिरहेको छ, तर तपाईँ उसलाई के छ भने खान पुग्दैन। हेर्नुहोस् तलब कति भन्यो भने 12-15 हजार भन्दा बढी छैन। हेर्नुहोस् डिग्री पढिरहेको छ, तलब कति भने 12-15 हजार। एउटा नर्स छ, हेर्नुहोस् त उसले तपाईँको मतलब 20 लाख खर्च गरेर चाहिँ तपाईँको नर्सिङ शिक्षा पढ्नुपर्छ, तलब कति भन्यो भने जागिरमा एक त बेरोजगार भइरहेको छ, जागिरमा लागिहाल्यो भने पनि के छैन 7-8 हजार भन्दा बढी तलब छैन। हेर्नुहोस् त्यसैले आज श्रम गरिएको मान्छेले बिलो पोभर्टीमा बस्नु परेको अवस्था छ। त यी सबै कुराको मतलब अवस्थाबाट हामीले विवेचना गरेर जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। आउँछु पुकारज्यू, अब यही प्रश्न तपाईँलाई पनि प्रश्न सोध्नै पर्छ। यो जनप्रतिनिधिहरूको आश्वासन अनि मत माग्ने तरिका अनि यो अहिले देखिएको महँगो चुनाव प्रचार र यतिसम्म कि यस्तासम्म पनि समाचार आए कि दृश्यमै आए लेनादेनाको जिम्मेवार नेता कार्यकर्ता उसका आफन्तहरू पैसा बोकेर गाडीमा जनतासँग मत माग्न गए किन्नको लागि। अब के गर्ने?
आज साँच्चै नै यो भ्रष्टाचार मौलाउनुमा यी कुराहरू जिम्मेवार छन्। मैले अघि नै भनिसकेँ कि शिक्षा र स्वास्थ्यलाई जुन किसिमको व्यापारीकरण भइरहेको छ त्यसलाई रोक्न सकेन भने फेरि पनि भ्रष्टाचार बढ्दै जानुमा दुईमत हुन सक्दैन। अब जनतालाई अति आवश्यक पर्ने शिक्षा र स्वास्थ्य र एउटा डाक्टर पर्नलाई करोड रुपियाँ चाहिन्छ र उसले पढेर आइसकेपछि तलब पाउने 20-25 हजार हो। त्यसका लागि पनि उसले करोड रुपियाँ खर्च गरेको त उठाउनु पर्छ। अनि कसरी उठाउनु भन्दाखेरि काहीँ न काहीँ त बेमान त गर्नु पर्यो। त्यसकारण पनि के भने अब शिक्षा त्यस्तै भयो, स्वास्थ्य त्यस्तै भयो। अनि निर्वाचन प्रणाली यति महँगो हुँदै गइरहेको छ। अब हामीले 46 सालदेखि हेऱ्यौँ, आजसम्म आइपुग्दाखेरि पैसा त खोलो बगाउनु पर्ने अवस्था छ। तपाईँकै पार्टीका नेता शशाङ्क कोइरालाले नै भन्नुभयो कि एउटा सार्वजनिक कार्यक्रममा अब मैले पहिला 30 लाखमा, त्यसपछि 60 लाखमा, त्यसपछि 1 करोडमा, अब 6 करोड बिना मैले अर्को निर्वाचनमा प्रतिस्पर्धा गर्न सक्दिनँ। कोही साथीहरू आउनुहुन्छ भने म छोडिदिन्छु। उहाँले सार्वजनिक कार्यक्रम भन्नुभएको छ। निर्वाचन प्रणाली महँगो चाहिँ हुँदै गइरहेछ। मैले यति उति भन्दाखेरि यो निर्वाचन प्रणाली जसरी महँगो हुँदै गइरहेको छ, यसलाई हामीले समयमा रोक्न सकेन भने अब फेरि निर्वाचन त हुँदै गर्छ। 5 वर्षपछि फेरि अर्को 5 वर्षपछि निर्वाचन त हुँदै गर्छ भनेपछि समयमा हामीले यो नियन्त्रण गर्न सकेन, हामीले यसलाई सिस्टममा बसाल्न सकेन भने यसले भ्रष्टाचार निम्त्याउनु बाहेक अरू केही हुन सक्दैन। एउटा जनप्रतिनिधिले करोड रुपियाँ खर्च गरेर 2-4 करोड खर्च गरेर जितेर आएपछि उसले पाउने के भन्दाखेरि त्यही सेवा सुविधा अलिकति पाउने हो। तर मलाई लाग्छ त्यो सेवा सुविधा पनि दिनु हुने थिएन। तर सरकारले त त्यो व्यवस्था गरेछ कि मान्छे भोकै नपरोस् भन्ने हिसाबले पनि गरे होला, होइन? त्यो गरेको छ। तर करोड रुपियाँ खर्च गरेर त्यो त निश्चय पनि त्यो उठाउन खोज्छ होला। त्यसको प्रत्यक्ष मार तपाईँ हाम्रो घर वरिपरि हुने विकास निर्माणमा पर्छ अनि भ्यू टावर बन्छ, गेट बन्छ, कमिसन चल्छ। चुरेको चुचुरोमा 21 करोडको भ्यू टावर बन्छ अनि काम के? अनि त्यो भ्यू टावरबाट गरिबी, जनताको गरिबी हेरेर बस्ने जनताको प्रश्न यो छ। निश्चय पनि त्यही अब उसले खर्च गरिसकेपछि उसले उठाउनु पनि खोज्छ होला। त्यो खोज्नुको अर्थ के भने भोलि भ्रष्टाचार नै हो, होइन? चाहे विकास निर्माणमा होस्, चाहे कुनै पनि सेक्टरमा उसले भ्रष्टाचार गर्छ। त्यसलाई रोक्नको लागि पनि हामीले अब यो महँगाई जुन निर्वाचन प्रणाली छ त्यसलाई सोचेर यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने गर्न सकेन भने यो अझ वृद्धि हुँदै जाने। अनि के हुन्छ? कीर्तिपुरदेखि बल्खुसम्मको बाटो बनाएको 6 महिनामा उकिन्छ। निश्चय पनि हो, होइन? भइरहेछ। अब अन्त्य गर्नुपर्छ। तपाईँ हामी नै हो लाग्ने। त्यो अन्त्य गर्नु पनि हामी तत्पर छौँ। तपाईँको पृष्ठभूमि त म बुझ्छु राम्रोसँग। तपाईँ एउटा इमान्दार कीर्तिपुरवासी हुनुहुन्छ, लामो समयदेखि म तपाईँ चिन्छु। तर सबैजना त्यस्तो भइदिएदेखि अझ उत्तम हुन्छ भन्ने मेरो चाहिँ आशय हो प्रश्नको रूपमा। होइन, हामीले पात्रको रूपमा अरूलाई सिकाउनु पनि पर्छ भन्ने मलाई लाग्छ। हामीले गर्ने हामीले नै हो, अरूले गर्ने होइन। हामीले नै अरूलाई सिकाउनु पनि पर्छ। हामीले यो क्लिन काम गरिदियो भने त्यसले अरूले सिक्दै जान्छ। यसरी नै हो यसलाई पक्कै पनि देशभर नै तपाईँ जस्तै मान्छे आवश्यक छ। खतिवडज्यू, यो अहिले संहिताको कुरा उठ्यो, संहितासँगै जोडिन्छ स्थानीय सरकार। स्थानीय सरकारले हामी साँच्चै नै स्थानीय सरकार बन्यौँ भनेर अहिले जुन सकिँदै गएको यो स्थानीय सरकारले त्यसको प्रत्याभूति दिन सके जनतालाई? उनीहरू आफैले पनि त्यो प्र्याक्टिस गर्न सके? कहीँ चुके कि कहीँ गरे कि? तपाईँलाई के लाग्छ? मलाई लाग्छ हामीले जुन 3 तहको संहिता बनायौँ र स्थानीय तहको संवैधानिक व्यवस्था पहिलोचोटि गऱ्यौँ र यो 5 वर्ष जुन बजेटहरू पठायौँ, जुन अधिकारहरू उहाँहरूलाई दियौँ, चाहिँ नेपालको इतिहासमा एउटा असाध्यै महत्त्वपूर्ण र उल्लेखनीय कामहरू हो भन्ने लाग्छ, होइन? अब समाजको अपेक्षा त 100% स्थानीय सरकारले पुरा गर्ने होइन। मौद्रिक नीति स्थानीय निकायले बनाउने होइन, पैसा उसले छाप्ने होइन, राजस्व उसले सङ्कलन गर्ने होइन, होइन? आर्थिक नीतिहरूमा डिपाचर उसले दिने होइन। कर चाहिँ सङ्कलन गर्छ है? फेरि कर सब सामान्य केही करहरू, सम्पत्ति कर लगायतको केही करहरू उसले गर्ला। किनकि यो गएको सिफारिस गएको अहिले सकिएको स्थानीय सरकारमा चाहिँ 2 वर्ष चाहिँ कर उठ्यो धेरै भनेर जनताले यति विरोध गरे, तपाईँ हामी सबैलाई थाहा छ। अनि प्रतिपक्षले के गर्यो? जहाँ प्रतिपक्ष छ त्यसलाई मुद्दा बनाएर स्थानीय सरकार अवरोध गरेर काम गर्न नदिने अवस्था समेत बन्यो। यो व्यवस्थालाई बदनाम गर्न चाहने, संहितालाई खारेज गर्न चाहने केही मान्छेहरू छन् यो देशमा।
होइन सत उनीहरू फेरि त्यसरी पनि भन्न सक्छ शक्तिलाई भने। फिर्ता गरेर गाउँ गाउँमा पुगेको शक्तिलाई सिंहदरबारमा अझ सिंहदरबारबाट सकियो भने नागार्जुन नारायण हिटी निर्वाल निवासतिर लान चाहन्छन्। उनीहरूको कामै यो देशको फेडरलिजम र स्थानीय निकायको प्रदेशहरूको विरोध गर्नु हो। उनीहरूको पोलिटिकल एजेन्डै हो। घोषित रूपमा उनीहरूले संघीयता खारेज गर्ने, केन्द्रीकृत शासन ल्याउने, सिंहदरबारमा सबै पैसाहरू कब्जा गरेर राख्ने, तललाई अधिकार नदिने भन्ने खालको घोषित नीतिहरू बनाएका छन्। अब त्यस्ता मान्छेहरूले के भन्छन् भनेर हामीले धारणा बनायौँ भने त्यो ठिक हुँदैन। त्यस्ता मान्छे भन्दा पालिकाहरू बनिसकेका मान्छेले पनि प्रश्न उठाएका छन्। ती मान्छे त छँदैछन्, हजुर। त्यो एउटा इन्ट्रेस्ट बोकेर बस्नेहरू छँदैछन्। त्यो इन्ट्रेस्ट नभएका सामान्य नेपाली वर्गहरूले पनि भनेका छन्, सामान्य नेपालीहरूले पनि प्रश्न अब उठाएका छन्। सुन्नुहोस् न, अलिकति कर बढेकै छ त्यो म स्वीकार गर्छु, तर असाध्यै छ भन्ने चाहिँ म स्वीकार गर्दिनँ। यो बिचमा अलिकति थपिएको के हो भने सिफारिस शुल्कहरू अलिकति थपिएका छन् र तपाईँको सम्पत्ति करलाई स्थानीय निकायहरूले रेगुलेट गर्न खोजेको छ। अरू कुन नयाँ कर लगाएको छ मलाई भन्नुहोस् त? मालपोत पहिलेदेखि थियो, एकुमुलेट गरेको रजिस्ट्रेसन पहिलेदेखि थियो, भन्सार त्यहाँ लिने होइन, अन्तशुल्क त्यसले लिने होइन, भ्याट त्यसले लिने होइन, ढुङ्गागिटी बालुवाको रोयल्टी पहिलेदेखि थियो। 3 तहको सरकारले 3 थरी कर भने के जनताले फेरि त्यो त हुन्छ त, अनि 3टा सरकार भएपछि अनि 3टा कर दिन सक्ने क्षमता नेपाली जनतासँग छ सबैसँग। सुन्नु न, हाम्रो देश आर्थिक रूपले कमजोर भएको हुनाले ट्याक्सको भार जनतालाई, गरिब देशको गरिब जनतामाथि कति भार परिरहेछ, करलाई कतिसम्म राख्ने कति नराख्ने भन्ने एउटा बहस हुन सक्छ। तर मलाई यो बताइदिनुहोस् कि कर नतिरिकन राज्य चलेको दुनियाँमा कहीँ छ? त्यो त छैन। अमेरिका चाहिँ कर बिनाको राज्य हो होइन, तर भारत कर बिनाको राज्य हो, न्यायोचित कर, चाइना कर बिनाको राज्य हो, न्यायोचित कर हैन? मेरो प्रश्न त्यसले कर कतिको ठिक या बेठिक, कतिको दर ठिक भयो कि क्षेत्र ठिक भयो कि भएन भनेर हामी बहस गर्न सक्छौँ। तर कर राज्य बिना, के अरे कर बिना राज्य चल्दैन। यो त हामी सबैले बुझेका छौँ। कि त भन्नु पर्यो हामीलाई राज्य चाहिएन, तर जनता त्यसपछि आउने अराजकता के हो? होइन, दर्शनमा यो अनार्किस्टहरू एक प्रकारका एक्सट्रिम कम्युनिस्टहरूले राज्य बिनाको समाज पनि भन्छन्। दार्शनिक रूपमा त त्यो चर्चा होला, तर मानव व्यवहारमा त त्यो पुष्टि भएको छैन होइन। भविष्यमा कुनै युग कालखण्डमा गएर हुन्छ है भनेर मान्ने भए पनि अहिले त हुँदैन। त्यसैले हामीले राज्य आवश्यकता हो, सुन्नु, समाज व्यवस्था हो, राज्य हाम्रो आवश्यकता हो भने त्यो अर्गान चलाउन, त्यो संस्था संरचनाहरू चलाउन, मेकानिजम चलाउन पैसा चाहिन्छ। त्यसको स्रोत भनेको कर नै हो। त्यो कर मान्छेले के भनेका भन्दाखेरि जनता बुझ्ने छन्, बुझेर उहाँले प्रश्न गर्छन्। यो कर सही ठाउँमा कर विकासमा लाग्दिएदेखि त हुन्थ्यो, तर अर्बौं अर्बको भ्रष्टाचारको, करोडौं करोडको भ्रष्टाचारको पर्दाफास हुन्छ अनि उनीहरू चिन्ता व्यक्त गर्छन् अनि आक्रोशित हुन्छन् अनि बालेन्द्र शाहलाई भोट हाल्छन्। ठिक छ नि, उहाँले हाल्नुहोस् भोट, बालेन्द्रजी आउनुहोस्, कर घटाउनुहोस्, होइन, जनतालाई सेवा सुविधा दिनुहोस्, म त खुसी हुन्छु नि, त्यो त होइन, स्वागत गर्छु नि। कुनै यस्तो शासक आउँछ या जनप्रतिनिधि आउँछ, उसले त्यो राजनीति र अर्थतन्त्रबीच सन्तुलन मिलाउन सक्छ र कमभन्दा कम कर लिएर बढीभन्दा बढी जनतालाई सेवा सुविधा दिन सक्छ भने हामीले त खोजेकै त्यही हो नि त। हो, म त त्यस्तो मोडालिटीमा आउने पार्टी, त्यस्तो मोडालिटीमा आउने जनप्रतिनिधि व्यक्ति, त्यसलाई स्वागत गर्ने हो। त्यो बालेन्द्रजीसँग त्यस्तो केही मोडालिटी छ, करै बिना नगरपालिका चलाउने, न्यूनतम कर लिएर सेवा सुविधा धेरै दिन सक्ने मोडालिटी छ भने त्यो राम्रो कुरा हो। मैले बुझेको कुरा के हो भने अलिकति कर बढेको छ होइन, त्यसमा पनि पुनरावलोकन गर्न सकिन्छ। तर अलिकति कर बढ्यो भन्ने त्यो कुरालाई चाहिँ बजाएर होइन, स्थानीय निकायलाई शक्तिहीन बनाउने, बजेटहीन बनाउने, स्थानीय विकासको प्रक्रियालाई अवरुद्ध गर्न खोज्ने, अधिकारहरू कटौती गर्ने, फेरि सिंहदरबारमा अधिकारहरू फर्काउने र बिस्तारै नागार्जुनतिर पठाउने भन्ने खाले मान्छेहरूसँग सिंहदरबार गाउँ पुग्नु पर्छ। म सहमत, तर सिंहदरबारसँगै गाउँमा सिंहहरू पुग्नु भएन। जनताले प्रश्न यसो गरेका हुन्। सिंहदरबार भन्नाले त्यो सिम्बोलिक कुरा हो। सिंहदरबार भनेको त हाम्रो प्रमुख प्रशासकीय केन्द्र पनि प्रतीकात्मक प्रश्न सोधेको होइन। सिंहदरबार भनेको सिंह शमशेर होइन नि त, होइन हो र? होइन। अनि गाउँ पालिकाको केन्द्र, पालिकाको केन्द्र, हे तपाईँले धेरै कुरा उठाउनु। म एउटा इक्जाम्पलमा भन्छु, ल भन्नुहोस् त। केही महिना अगाडि म सोलुखुम्बु जिल्लाको लिखुपिके भन्ने गाउँमा गएको थिएँ होइन। मैले त्यहाँ मैले यही सुनेको थिएँ मान्छेहरूले कि धेरै गाडीहरू कुदे, मेयरहरूले तेल चलाए, ऊ गरे भने। मैले त्यहाँ गएर जम्मा एउटा गाडी देखेँ नगरपालिकाभरिमा, सरकारी गाडी मैले एउटा देखेँ। त्यो गाडी मान्छेहरूले के गर्दै थिए,
कोभिडको बेला एम्बुलेन्सको रूपमा युज गर्दै थिए। गाउँमा बिहेबारी हुँदाखेरि चाहिँ त्यो भाँडाकुँडा उसाल्न प्रयोग गर्दै थिए। त्यो मेयर त गएर अफिसमा बस्छ नि, अब त 24 घन्टा गाडी किनेर गाडीको सिटमा त बस्दैन होइन। अनि यो काठमाडौँमा हेर्नुहोस् त दिनमा कति गाडी सडकमा हुन्छ, यिनीहरूले कति तेल कन्ज्युम गर्छन्, यिनीहरूले कति तपाईँको इन्भाइरोमेन्ट बिगार्छन् होइन। लिकु पिकेमा किनिएको एउटा गाडी यहाँ काठमाडौँमा बस्नेहरूलाई धेर भयो होइन। त्यसमा राम्रो काम यिनीहरूको चाहिँ गाडी चढ्ने अधिकार हो। अनि लिकु पिकेको मान्छेहरू चाहिँ जिन्दगीभरि त्यो भिरमा खुट्टाले हिँड्नुपर्छ, त्यही हो यिनीहरूको तर्क। राम्रो काम गर्ने त्यस्ता व्यक्तिहरूको सेवा सुविधाहरूको विस्तार हुँदै जान्छ। स्थानीय पालिका बनेपछि अलिकति कर हुन्छ, सडक बन्दै जान्छ, स्कुल संस्था। हामी कहाँ त इन्फ्रास्ट्रक्चर छैन नि त। राणा शाहपञ्चहरूले चाहिँ हाम्रो एउटा ठुलो युग खाइदिए कि संसारमा यो यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य भनेको त यो फ्यासिलिटीहरू त 600-700 वर्ष अगाडि सुरु भएको थियो नि त। युरोप अमेरिकामा त युनिभर्सिटीहरू हेर्नुहोस् त, विश्वमा 700 वर्ष अगाडि युनिभर्सिटी थिए नि। हाम्रै पृथ्वीनारायण शाहले त्यतिखेर युनिभर्सिटी खोलिदिनु थियो नि त। युद्ध मात्रै गरिबस्ने शासकको काम हो। हाम्रो पनि डेभलपमेन्टको रेट माथि जान्थ्यो होला नि त। हाम्रो इन्फ्रास्ट्रक्चरहरू बनिसके, मेन्टेनेन्स मात्रै गर्नु पर्यो। अब सबै इकोनोमी बढ्यो, राष्ट्रिय आय धेरै भयो, राष्ट्रिय आय पर क्यापिटा इन्कम बढ्यो भने त त्यसपछि बिस्तारै हामीहरूले थोरै खर्चमा पनि त राज्य चलाएर जनतालाई धेरै सुविधा दिन सक्छौँ नि त। तर त्यस्तो हुनको लागि एउटा हिस्टोरिकल डेभलपमेन्टको प्रोसेस हुनु परेन? हुनुपर्छ होइन। पहिला बाटो बन्नु परेन, स्कुल बन्नु परेन, अनि गाडीहरू अलिअलि गाउँघरमा हुनु परेन कि बैलगाडी चढ्ने हो अझै? विकास भएपछि, सडक भएपछि बाटोमा सडकमा त गाडी गुड्छ होइन। अब यो सब चिजलाई एकदमै नकारात्मक ढङ्गले चित्रण गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गर्न खोज्ने केही मान्छेहरूले जुन काम गर्दैछन्, तर त्यसलाई पनि त्यसमा म चाहिँ सहमत छु। 53वटै पालिकालाई एकमुष्ट जोडेर पनि जनताले भनेका छैनन्। जहाँ जहाँ भएको छ त्यहाँ त्यहाँ मात्रै प्रश्न गरेका छन्। होइन, ठिक छ, त्यो त गर्न पर्यो नि त। काहीँ फटा प्रतिनिधि छ, मेयर छ, भ्रष्टाचार गर्दैछ, अनावश्यक धेर कर थोपर्दैछ, कर पनि त रिभ्यू गर्ने त्यहाँ पिपुल सहितको कमिटी हुनु पऱ्यो नि। हो, कति त्यहाँको मार्केटको सिचुएसन के छ, भ्यालुएसन के छ जग्गा जमिनहरूको, त्यो सबै चिजलाई विचार गरेर त्यहाँको जनताले हेर्न सक्ने, त्यो धान्न सक्ने गरिकन चाहिँ कर लाउनु पऱ्यो होइन। त्यो रिभ्यू गर्ने कमिटी पनि त छ नि त्यहाँ। नगर परिषदहरू छ, गाउँपालिका परिषदहरू छ होइन। यो सबै चिजले चाहिँ त्यो चाहिँ उनीहरूले त्यहाँ रिभ्यू पनि त गर्न सक्छ। तपाईँलाई अर्को प्रश्न पनि मैले गरेँ, यो एउटा विषय भयो। अर्को विषय चाहिँ के छ भन्दाखेरि सङ्घ प्रदेश र अहिले पनि प्रश्न उठ्यो, कुराकानी छलफल भयो। सङ्घ प्रदेश र जुन स्थानीय तहबिचको समन्वयको अभावले पनि विकासमा जनताको अपेक्षामा कहीँ कहीँ ठेस पुग्यो भनेर यो 5 वर्षभरि नै यो विषय छलफलमा उठ्यो। यो सही हो, यो कुरा चाहिँ हो, यो ठिक हो कि संहिता भइसकेपछि यी हुन्छ बागमती प्रदेशको सदस्य अन्तर सरकारी समन्वय भन्ने हुन्छ नि एउटा शब्द हो फेडरलिजममा होइन। त्यो 3टा सरकार भए हाम्रा, ती सरकारहरूको बिचको समन्वय गर्ने मेकानिजम चाहिँ के हो त भन्ने एउटा परिकल्पना संहिता भएको संसारको सबै देशमा हुन्छ होइन। त्यसरी काम त्यो हाम्रो देशमा कमजोर भयो भन्ने कुरा म स्वीकार गर्छु। जस्तो प्रधानमन्त्रीहरूले मुख्यमन्त्रीहरूसँग मैलेसम्म जम्मा एकपल्ट मैले न्युजमा सुने, सायद एकचोटि हजुर एकचोटि, तर त्यो भनेको त 3 महिनामा हुनुपर्ने कुरा। 3 महिनामा 3 महिनामा 1 दिन 2 दिन प्रधानमन्त्रीले मुख्यमन्त्रीहरूसँग मिटिङ गरेर हामी सब बागमती प्रदेशको सदस्य कसरी चल्दैछ, के पुगेन, सेन्ट्रल गभर्नमेन्टले तपाईँलाई के हेल्प गर्नुपर्ने हो भनेर सोध्नुपर्ने हो। त्यस्तै गरिकन मुख्यमन्त्रीहरूले आफ्नो पालिकाभित्रका मेयरहरूलाई या पालिका अध्यक्षहरूलाई पनि 3 महिनामा बैठक गरेर के छ हाम्रो सिचुएसन, त्यो डिक्टेट गर्ने होइन, त्यहाँनिर निर्देशन गर्ने होइन, समन्वय गर्ने होइन, उनीहरूलाई सहजीकरण गर्ने, उनीहरूका समस्याहरूको सहजीकरण गर्ने। पक्कै पनि यो विधिमा गइएन भने हाम्रो फेडरलिजम भनेको कम्प्लिटली यो प्रतिस्पर्धी संहिता हाम्रो होइन, हाम्रो सहकार्यात्मक संहिता हो। प्रतिस्पर्धी संहिता होइन हाम्रो, होइन होइन। यो डिस्ट्रक्टिभ कम्पिटिसनमा जाने, केन्द्रले प्रदेशको कुरा नमान्ने, प्रदेशले केन्द्रको कुरा नमान्ने, डिक्टेट गर्ने होइन, स्वायत्त हो, फेरि स्वायत्त हो, समन्वयात्मक हो होइन। यो चिज हामीले बुझ्नु पर्यो नि त होइन। यो स्वायत्त र समन्वयात्मक हुँदाखेरि प्रदेशका समस्याहरू केन्द्रले फेसिलिटेसन गर्नुपर्छ, स्थानीय पालिकाहरूको समस्याहरू चाहिँ प्रदेश सरकारले फेसिलिटेसन गर्नुपर्छ। तर त्यो खालको अहिलेको हाम्रो संवैधानिक व्यवस्था या ऐन कानुनहरूको व्यवस्था चाहिँ कमजोर छ।
त कमजोर भए पनि व्यवस्था कमजोर हो कि मानसिकता कमजोर हो? कमजोर भए पनि इन्फर्मल्ली प्र्याक्टिस चाहिँ गर्न सकिन्छ फेरि त्यो रोक्दैन नि त। जे कुरा संविधानले कानुनले नगर्नु भनेर एकदम तोकेरै भनेको हुन्छ त्यो बाहेकका चिजहरू त इन्फर्मल्ली पनि गर्न पाइन्छ नि त डेमोक्रेसीमा। पाइन्छ त्यो लोकतन्त्रको सिद्धान्त हो। मेरो प्रश्न चाहिँ व्यवस्थापनमा समस्या हो कि नेतृत्व मानसिकतामा समस्या हो? नेतृत्वको कार्यशैली, उहाँहरूको भिजनिङ पावर, यो पनि होला। जस्तो यो बिचमा हाम्रो 2टा प्रधानमन्त्री हुनुभयो होइन? हुनुभयो। ओलीजीले एकपल्ट मुख्यमन्त्रीहरूकै बैठकमा हो कि कहाँ भनिदिनु? मुख्यमन्त्रीकै बैठकमा बालुवाटारमै हो भनिदिनु भयो। इकाइ हो, यो कुनै सरकार तरकार होइन, यो तिमीहरू मुख्यमन्त्री सन्त्री होइनौ, मन्त्री होइनौ, सांसद होइनौ भनिदिनु भयो होइन? तिमीहरू हाम्रो पार्टीको कार्यकर्ता हो। होइन, मेरो सरकारको मातासको कर्मचारी हो भने जस्तो कुरा गर्दै मुख्यमन्त्रीले कार्यकर्ताको त्यसले नै उहाँको मानसिकता फेडरलिजम प्रति कस्तो थियो भन्ने त्यसले बुझिहाल्यो अनि उहाँले कति गर्नु होला। अर्को अब अहिलेको प्रधानमन्त्री आउनु भएको छ, उहाँले पनि यो साइडबाट सोचेको मैले देखाएको छु। उहाँको पार्टीको उहाँले त सोच्ने मौका दिनु होला खबर, त्यो सोच्ने उहाँले त फुर्सदै पाउनु भएको छैन। त्यो अवसर हैन, अब थोरै टाइम पनि छ, अब त समय कम, मङ्सिरमा अर्को इलेक्सन आइहाल्छ हैन। त्यसैले अन्तर सरकारी समन्वयको कमजोरी भन्ने पाटोलाई म चाहिँ स्वीकार गर्छु, त्यो सत्य हो। यही प्रश्न पुकारज्यू, तपाईँ बागमती प्रदेशको सदस्य, सत्तारूढ दलको नेता, अब भन्नुहोस् कि यही समन्वयको अभावले तपाईँले चाहिँ यो उठ्यो, हामीलाई कहिले प्रदेशले निर्देशन गर्न खोज्ने, कहिले हामीलाई केन्द्रले निर्देशन गर्न खोज्ने, कहिले हामीलाई पार्टीका नेता कार्यकर्ताले निर्देशन गर्न खोज्ने, कहिले पार्टीका अध्यक्षले हामीलाई प्रेसर गर्ने भनेर स्थानीय सरकारका प्रमुखहरूले गुनासो निकै गरे हो। त्यस्तै भएको हो वास्तवमा। के भने सङ्घीयताले स्थानीय तहलाई बलियो बनाएको छ, यो जनताले प्रत्यक्ष अनुभूति गरेका छन्। अब यो सरकार सञ्चालनको क्रममा, तिनै तहको सरकार सञ्चालनको क्रममा जसरी अलिकति डिस्टर्बेन्स गर्न खोजियो, जस्तो अब प्रदेशलाई चाहिने कानुन चाहिँ सङ्घले नबनाइदिने, अनि सङ्घले कानुन नबनाइकन प्रदेशले बनाउन नहुने, अनि प्रदेशले नबनाइकन फेरि स्थानीय तहले कानुन बनाउन नसक्ने, त्यो हुँदाखेरि यो सरकार सञ्चालनमा अलिकति गाह्रो भएको हो, बाधा भएको हो, जसले गर्दाखेरि प्रदेशलाई पनि परेको छ। त्यो त फेरि त्यो हामीले प्रत्यक्ष रूपमा हामीले महसुस गरेको हो। अहिलेसम्म सुरक्षा कानुन बनेको छैन। तपाईँले एउटा पुलिस समेत सौर्य बढा गर्न सक्नुहुन्न। त्यही भएर अब हामीले यो प्रत्यक्ष हामीले महसुस गऱ्यौँ। तर यहाँ त्यस्तै छ समस्या, फेरि स्थानीय तहको समस्या पनि त्यस्तै हो। फेरि प्रदेशले बनाएन भने फेरि अब स्थानीय निकायले पनि कुनै आफैले कानुन बनाएर फेरि लागू गरेको छ पनि छ, जहाँ प्रदेशले कानुन बनाएको छैन, सङ्घले बनाएको छैन भनेपछि यो त मिल्लो भएन। सङ्घले बनाइसकेपछि त्यसको आधारमा प्रदेशले कानुन बनाउने, प्रदेशको आधारमा स्थानीय तहले कानुन बनाउने हो। अब यो सरकार सञ्चालन, जसले केन्द्रीय सरकार सञ्चालन गर्दाखेरि यो प्रदेश कुरा उठिसकेको छ, प्रदेशलाई सङ्घको इकाइ भन्दाखेरि त्यो सोचले जसरी अगाडि बढ्यो, जसरी सञ्चालन गर्यो, त्यसले गर्दाखेरि प्रदेश सरकारलाई सञ्चालन गर्नको लागि उसले यथेष्ट कानुन बनाइदिएन होइन। नबनाउँदाखेरि प्रदेशमा पनि डिस्टर्बेन्स भयो, जसले गर्दाखेरि यो संहिताको मर्म अनुसार हामी अगाडि बढ्न सकेनौँ होइन। अब यो मलाई लाग्छ अब हाम्रै पार्टीको सभापति शेरबहादुर आइसकेपछि, शेरबहादुर देउबा आइसकेपछि यसलाई केही हदसम्म सहज गराएको जस्तो मलाई लाग्छ। अहिले कानुन रफ्तार ढङ्गले अगाडि बढेको छ, कानुन बनिरहेको छ। अब हाम्रो पनि अब बजेट अधिवेशन सुरु हुन्छ, त्यसपछि हामी केही कानुनहरू हामी फेरि सङ्घलाई हेरेर हामी कानुन बनाउँछौँ। र अहिले तपाईँले स्थानीय तहसँग काम गर्दाखेरि प्रदेशले अहिले तपाईँहरू पनि सरकारमा पनि हुनुहुन्छ, प्रदेश सरकारमा धेरै ठाउँमा स्थानीय सरकारलाई तपाईँले निर्देशन दिएको, तिमीहरू हामीभन्दा मन्त्री हौ भनेर अलिकति त्यो किसिमको व्यवहार तपाईँले गरेको भनेर जुन गुनासो आउँछ त्यस्तो भएको छ? यी बागमती प्रदेशकै म दृष्टान्त पेश गर्न खोजी तपाईँबाट। होइन, त्यस्तो हामीबाट त्यस्तो भएको छ जस्तो लाग्छ होइन। हामीले त्यस्तो अब कसैलाई अवहेलना गर्ने त्यस्तो गरेकै छैन होइन। मात्र के भने अब सङ्घले चाहिँ अलिकति हाम्रो प्रदेशलाई केही फेसिलिटी नगरे हो कि फेसिलिटी हाम्रो कानुन निर्माण सङ्घले चाहिँ प्रदेशलाई हो अनि त्यस्तो चाहिँ आभास भएको छ, जुन सुरक्षाको कानुन बनेको छैन। एकजना प्रदेशको गृहमन्त्रीले त भरत शाहले त मुद्दै हाल्नुभयो सर्वोच्चमा होइन। गृहमन्त्रीले, मध्य प्रदेशको गृहमन्त्रीले
भनेपछि त्यस्तो अवस्था पनि छ, आफ्नै दुःख छन्। अब खनालज्यू यही प्रश्नहरू सबै प्रश्न तपाईँ सुन्नु भएको छ, अब जवाब दिनुहोस्। होइन अब होइन कुरा आइसकेको छ। वास्तवमा हामीले जुन फेडरलिजम अवलम्बन गरेका छौँ यसका तीनटा आयाम हुन्छन्। एउटा पोलिटिकल फेडरलिजम, अर्को चाहिँ फिस्कल फेडरलिजम भन्छ, अर्को चाहिँ यसलाई एडमिनिस्ट्रेटिभ फेडरलिजम भन्छ होइन। दुईवटा फेडरलिजमलाई हामीले वास्तवमा व्यवहारमा लागू गरेका छौँ। पोलिटिकल फेडरलिजम भन्ने चुनाव हामीले गऱ्यौँ र अहिले दोस्रो चरणको चुनावमा हामी छौँ। हिजो अब सङ्घको प्रदेशको स्थानीयको पहिलो चरणको सक्यौँ हामीले 5 वर्ष अगाडि। अब फेरि अब हामी लगातार जाँदैछौँ। यसलाई एउटा पोलिटिकल व्यवस्थापन हुँदै गएको छ, मतलब फेडरलिजमलाई व्यवस्थापन गर्ने क्रममा। अब फिस्कल व्यवस्थापनभित्र पनि अब माथिदेखिको पैसाहरू चाहिँ तलसम्म जाने, मतलब बाँडफाँड गर्ने जो पनि अब त्यो ऐन कानुन अनुसार भइरहेको। तर मुख्य कुरो प्रशासनिक व्यवस्थापनका कुराहरू अहिले पनि भएको छ। हेर्नुहोस् अहिले पनि मानिसता के छ भन्ने चाहिँ नि तल अधिकार दिएर चाहिँ तपाईँको चाहिँ परिचालन गर्ने कुरा। अब संविधानले के भन्यो भनेदेखि स्थानीय तहका सरकारहरू चाहिँ के छ भने मतलब जो कर्मचारीहरू परिचालन गर्ने कुरा त्यहीँकै सरकारको चाहिँ अधिकारको कुरा हो भनेको छ। प्रदेशले त्यसमा समन्वय गर्ने भनेको छ। अब आज निजामती सेवा ऐन हेर्नुहोस्, अब अहिलेसम्म लागू भएको छैन। शिक्षा ऐन हेर्नुहोस् छैन, स्वास्थ्य सेवा ऐन जो गभर्निङ गर्नुपर्छ 3 तहको सरकारमा त्यहाँ कर्मचारी परिचालन हुन्छन्। न निजामती सेवा ऐन आएको छ सङ्घको, न प्रदेशको, न तपाईँको चाहिँ स्थानीय तहको छ। अनि स्वास्थ्य सेवा हेर्नुहोस् हजारौँ लाखौँ स्वास्थ्य कर्मीहरूलाई कसरी परिचालन गर्ने भन्ने बारेमा त्यहाँ समस्या भइरहेको छ। शिक्षा ऐन हेर्नुहोस् त अब तपाईँको चाहिँ शिक्षा ऐनमा चाहिँ शिक्षकहरूको चाहिँ नियुक्तिदेखि लिएर सरुवाका कुरा यी सारा कुराहरू हुन्छन् होइन। अब यस्ता हेर्नुहोस् त अब भनेपछि प्रशासनिक व्यवस्थापनको लागि अघि उहाँले भने चाहिँ अब अन्तर सरकारी समन्वय गर्नको लागि पनि हेर्नुहोस् त तपाईँको चाहिँ ऐन अझै पनि बन्नुपर्छ। धेरै ऐनहरू बन्नुपर्ने हुन्छ, किनभने फेडरलिजम भनेको के हो भने डुइङ टुगेदर हो क्या। डुइङ टुगेदर होइन, सँगसँगै मिलेर काम गर्ने हो। यो ढङ्गले हामीले फेडरलिजमले बुझेनौँ भनेदेखि माथिबाट तोक आदेश गरिदिने मैले पठाइदिएको छु नि पैसा हालिदिएको छु नि भनेर हिजोकै मान्यताबाट जानु हुँदैन। डुइङ टुगेदर सँगै काम गर्ने ढङ्गको चाहिँ मतलब फेडरलिजमको जो एउटा भित्री मतलब अन्तरात्मा हो नि यसलाई हामीले आत्मसात गर्नुपर्ने हुन्छ। र तिनै सरकार बीच समन्वयको अभाव हुनु भएन। अबको दोस्रो जुन स्थानीय सरकार बन्दैछ उनीहरूले परिपक्व भएर काम गरून्, जनताको भावना अनुसार जनताको भावना सम्बोधन होस्, जुन आश्वासन दिएका होस् अथवा जे दिएको भए पनि एजेन्डा चाहिँ विकासमा अथवा जनताको भावना अनुसार त्यसरी जानु पर्यो र परिमार्जन पनि आफू हुनु पर्यो। शासक होइन जनताको सेवक हो भनेर काम गर्नु पर्यो। आजको हाम्रो मुख्य छलफल यही हो। अब नयाँ जनप्रतिनिधिहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ? मैले भन्नुपर्दा चाहिँ अब यतिखेर छु म अब नवनिर्वाचित अब जनप्रतिनिधिहरू अब आइरहनु भएको छ होइन। र साँच्चैकै जनताको आँखाको नानी हुन सक्नु पर्यो हाम्रा जनप्रतिनिधिहरू। आँखाको नानी, आँखाको कसिङ्गर होइन कि आँखाको नानी भएर काम गर्न सक्नु पर्यो। अब रिसोर्सहरूलाई परिचालन गरेर स्थानीय तहका विकास निर्माणका लागि साँच्चैकै कमिटमेन्ट गरेर जानुपर्ने हुन्छ। र अघि केन्द्रीय तहका घोषणापत्रका कुराहरू आए साँच्चैकै व्यवहारमा पनि लागू खालि देखाउनको लागि यो एउटा के छ भने एउटा उही मतलब बिहेमा एउटा हुन्छ नि मतलब एउटा चाहिँ उ गरिदिने भन्ने खालको होइन। यो कर्मकाण्डी टाइप होइन। साँच्चीकै दलहरूले चुनावी घोषणापत्रमा जे लोकल लेभलमा जारी गरे त्यसका आधारमा जानको लागि चाहिँ नि लागू गर्नुहोस्। र अब सङ्घारमा बजेट आइरहेको छ। जेठ 15 गते सङ्घ सरकारको अनि तपाईँको असारको 1 गते प्रदेशको र असार 15 गते स्थानीय तहका जुन बजेटहरू आउँदैछन्। अब हामीले के कमिटमेन्ट गरेका छौँ जनताका सामु चुनावी घोषणापत्रमा र अब त्यो नीति कार्यक्रम बजेटमा डाल्न सक्नु पर्यो। हाम्रा चुनावी घोषणापत्रका प्रतिबद्धताहरू र क्रमाङ्कत बजेट छुट्याउँदै गएर आगामी 5 वर्षभरिमा हरेक स्थानीय तहको चाहिँ एउटा मुहार फेर्ने हिसाबले जनताले अनुभूति गर्ने हिसाबले विकास निर्माण कामहरू गर्नुपर्छ। र सबैभन्दा मुख्य कुरो फेरि पनि करप्सनलाई अन्त्य गर्ने जग यो विकासको जग स्थानीय तह हो, त्यसकारण त्यसको जग बलियो बनाउने काम उहाँहरूको अन्तिममा खतिवडाज्यू तपाईँको सुझाव नयाँ जनप्रतिनिधिलाई? सर्वप्रथम त अब यो निर्वाचनबाट जति पनि निर्वाचित भएर आउँदै हुनुहुन्छ देशभरिका सबै जनप्रतिनिधि साथीहरूलाई हार्दिक धन्यवाद, बधाई, शुभकामना भन्न चाहन्छु। उहाँहरूको कार्यकाल सुखद रहोस् होइन। दोस्रो कुरा, काम गर्दाखेरि अलिकति दीर्घकालीन सोच राखेर कम्तीमा 10 देखि 20 वर्ष बिचको एउटा प्लानिङ गरेर प्लानिङ गरेको चिज सबै एकैचोटि 5 वर्षमा गर्नु परेन। तर त्यसको इभेन्टहरू एकअर्कालाई चाहिँ डिस्टर्ब नगर्ने गरी होइन एउटा प्लानिङ। मैले धेरैतिर अलिक उपयुक्त प्लानिङ देख्दिनँ। त्यहाँ जनताबाट तुरुन्त जे कुरा आयो खाल्टा पुर्ने होइन, बाटो बनाउने अनि फेरि 1 वर्षपछि अलिक ठुलो बाटो बनाउने त्यो भत्काउने भन्ने मोडेलबाट हामी जानु हुँदैन। हरेक हाम्रो पालिकाहरूमा चाहिँ एउटा गुरुयोजनै जस्तो भनौँ होइन, एउटा स्ट्राटेजिक प्लान हरेक पालिकाहरूको, नगरपालिकाहरूको, वडाहरूको हुन जरुरी छ।
र त्यसको इभेन्टहरू के हो त्यो स्ट्राटेजिक प्लानको होइन त्यो मोडलबाट चल्नुभयो भने उहाँहरूले राम्रो प्रतिक्रिया दिन के अरे प्रतिफल दिन सक्नुहुन्छ जस्तो लाग्छ। हसुवाको विकास चाहिएको होइन, तेस्रो कुरा चाहिँ म के भन्छु विकासको आवश्यकता छ। भने यो अघि पनि जुन कुरा उठ्यो कि यो ट्याक्सेसनमा जनताको दुःख के हो र डेलिभरीमा समस्या के हो होइन भरिसके म त के भन्छु भने जनतालाई डोर टु डोर सेवा दिने प्रयत्न गर्नुहोस्। अबको पालिकाहरूबाट त्यो सम्भव छ किनभने पालिकासँग केही स्रोत साधन पनि छ, कर्मचारीहरू पनि छन्, अब अलिअलि गाडी पनि किने होला होइन, बजेट पनि आउँछ, राम्रो बजेट पनि आउँछ। अब पालिकाहरू अलिक ठुला छन्, अझ पहाडी पालिकाहरूमा त गाउँपालिकाको केन्द्रसम्म हिँडेर वडाबाट आउनु अझै 4-5 घन्टा हिँड्नुपर्ने ठाउँ पनि छन् होइन, पर्याप्त यातायात साधनहरू पनि छैनन्। त्यस्ता अनेक ठाउँहरूमा तपाईँले डोर टु डोर सेवाहरू दिनुभयो भने होइन त्यसले पनि राम्रो गर्छ। यिनै कुराहरू हुन्। अन्तिममा पुकारज्यू तपाईँ के भन्न चाहनुहुन्छ नयाँ जनप्रतिनिधिहरूलाई सुझाव? मैले खोजेको निर्वाचित जनप्रतिनिधिलाई हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै जनताको भावना अनुरूप काम गर्न सकोस् र सेवा सुविधामा जनताको पहुँच होस् र बजेट विनियोजन प्रक्रियामा जनताको पहुँच हुनु जरुरी छ, जसले गर्दाखेरि समानुपातिक हिसाबमा बजेट विनियोजन हुन्छ अनि सँगै जनताको घर दैलोमा सरकार पुगोस्, स्थानीय सरकार पुगोस्, जनताले परिवर्तनको महसुस गर्न सकोस्, त्यति हो। हस् त, तपाईँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। यति लामो समय जुन संवादमा तपाईँहरू सहभागिता जनाइदिनु भयो, यो व्यस्त समय तपाईँले आजको यो संवाद र छलफलमा देश र जनताको लागि तपाईँले आफ्नो महत्त्वपूर्ण विचार र समय प्रदान गर्नुभएकोमा तिनैजनालाई म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार। आज हामीले विशेष गरी वैशाख 30 को स्थानीय तहको निर्वाचन, त्यसपछिको परिणाम, त्यसपछि जनप्रतिनिधि निर्वाचित भइरहेका छन्, अब उनीहरूले गर्ने काम, कारबाही, दायित्व र जनपक्षीय काम कसरी गर्ने र पक्ष विपक्ष होइन जनताको भावना कसरी सम्बोधन गर्ने र के साँच्चै नै संहिता र त्यो सँगसँगै स्थानीय सरकार हो भनेर कसरी प्रत्याभूति दिने भन्ने विषयवस्तुमा बढी केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता हुनुहुन्थ्यो मसँग र त्यो सँगसँगै आजको छलफलमा एकीकृत समाजवादीका नेता पनि हुन्थ्यो भने त्यसै गरी राजनीतिक विश्लेषक पनि हुन्थ्यो। उहाँहरू तिनजनालाई आभार व्यक्त गर्दै आजको विषय प्रसङ्ग यहीँ टुङ्ग्याउँछु। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।